सबैजनालाई जयमसी, सबैजना आराम हुनुहुन्छ आशा गर्छु। यहाँ सबैजना परमेश्वरको वचन सुन्नको लागि तयार भएर आउनु भएको छ र परमेश्वरलाई धन्यवाद होस् यो अवसर परमेश्वरले दिनुभएको छ र मण्डली परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज महिनाको पहिलो हप्ता है, महिनाको पहिलो हप्ता हामीहरू प्रभुभोजको सेवा हामी लिने गर्दछौँ र केही समय पछाडि हामी त्यो सेवामा प्रवेश गर्नेछौँ र प्रभुभोजको समयमा चाहिँ हामीहरू चाहिँ प्रभुको मृत्युको सम्झना गर्ने गर्छौँ। प्रभुले कल्भरी क्रुसमा भोग्नुभएको दुःखको हामी सम्झना गर्ने गर्छौँ र यो महिना हामी सबैलाई थाहा छ, हामी अप्रिल महिनामा प्रवेश गरेका छौँ र संसारभरि नै विशेष गरी यो महिना चाहिँ हुन त बाह्रै महिना हामी प्रभुको दुःखको सम्झना गर्ने गर्छौँ र यो महिना चाहिँ विशेष मण्डलीहरूमा चाहिँ प्रभुको दुःखको सम्झना गर्ने गरिन्छ। र आज मैले तपाईँहरूको माझमा प्रभु क्रुसमा टाँगिनु भएको समयमा चाहिँ उहाँले बोल्नुभएका बाणीहरूलाई चाहिँ म लिएर आएको छु। उहाँले जब क्रुसमा टाँगिनु भएको थियो उहाँले सातवटा एकदमै महत्त्वपूर्ण बाणीहरू चाहिँ उहाँले बोल्नुभएको थियो र ती बाणीहरू के हुन् र त्यसको अर्थ के हो भन्ने विषयमा आज हामीले चाहिँ अध्ययन गर्नेछौँ। सुरुमा हामी पहिलो बाणीलाई हामी अध्ययन गर्नेछौँ। तपाईँको साथमा बाइबल छ भने तपाईँहरू लुका 23 अध्यायको 34 पदलाई पल्टाउनुहोस्। हामी लुका 23 अध्यायको 34 पद हेर्नेछौँ। यहाँ प्रभुले यसरी भन्नुभएको छ, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। आमेन। यहाँ प्रभुले भन्दै हुनुहुन्छ जब उहाँलाई क्रुसमा टाँगिएको थियो त्यो समयमा चाहिँ उहाँले पहिलो बाणी उहाँले भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। र प्रभुले क्रुसबाट बोल्नुभएको यो पहिलो शब्दले चाहिँ हामी मानिसहरूको बारेमा र परमेश्वर पिताको बारेमा चाहिँ के कुराहरू चाहिँ बताउँदछ र यो दुइटै कुरा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामी सुरुमा हाम्रो बारेमा हेरौँ। विशेष तपाईँले दोस्रो हरफलाई हेर्नुहोस्, यहाँ प्रभु भन्नुहुन्छ, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। क्रुसबाट उहाँले एकदमै अचम्म लाग्ने कुरा भन्दै हुनुहुन्छ है। उहाँको अवस्थालाई एकछिन हामी मनन गरौँ। उहाँलाई क्रुसमा टाँगेको थियो, उहाँको हातमा किल्ला ठोकिएको छ, खुट्टामा किल्ला ठोकिएको छ, होइन, उहाँको शिरमा काँडाको मुकुट लगाइएको छ। एकदमै हुन्छ नि दर्दनायक अवस्थामा प्रभु हुनुहुन्छ। तलबाट मानिसले उहाँलाई गिल्ला गरिरहेका छन्, गिज्जाइरहेका छन्, होइन, थुकिरहेका छन्। त्यो समयमा प्रभु भन्नुहुन्छ यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रभुले कसको लागि चाहिँ यो कुरा भन्दै हुनुहुन्छ? के प्रभुले ती सिपाहीहरूको लागि यो कुरा भन्दै हुनुहुन्छ जसले चाहिँ उनीहरू ड्युटीमा खटेका छन् र प्रभुलाई चाहिँ क्रुसमा चढाउने काम गर्दैछन्? के तिनीहरूको लागि उहाँले यो क्षमा मागिदिनु भएको हो? अथवा त्यहाँ उपस्थित भएका ती शास्त्रीहरू, फरिसीहरू, धर्मगुरुहरू चाहिँ हुन्छ नि उनले डाहाले गर्दा चाहिँ प्रभुलाई चाहिँ क्रुसमा चढाउने काम गरेका छन्, तिनीहरूको लागि उहाँले चाहिँ यो क्षमा मागिदिनु भएको हो? अथवा त्यहाँ जम्मा भएका ती भिडहरू जसले चाहिँ हुन्छ नि प्रभुलाई गिल्ला गरिरहेका छन्, थुकिरहेका छन्, उहाँको निन्दा गरिरहेका छन्, ती मानिसहरूको लागि उहाँले यो भन्नुभएको हो? कसको लागि चाहिँ उहाँले यो बाणी भन्दै हुनुहुन्छ, यो कुरा भन्दै हुनुहुन्छ त? यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रभुले बोल्नुभएको यो बाणी, यो शब्द चाहिँ सारा संसारमा भएका सबै मानिसको लागि उहाँले चाहिँ यो कुरा भन्दै हुनुहुन्छ। त्यो समयको मानिसहरूको लागि, त्यो उपस्थित भएका मानिसहरूको लागिको साथसाथै आज संसारमा भएका सम्पूर्ण मानिसहरूको लागि उहाँले चाहिँ यो शब्द उहाँले भन्दै हुनुहुन्छ, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा भएका सबै मानिसहरू चाहिँ पापी छन् है, र सबै मानिसहरूलाई क्षमादानको आवश्यकता छ। सबै मानिसहरू पापको वशमा छन्, ती व्यक्तिहरूलाई चाहिँ क्षमा चाहिन्छ र प्रभुले त्यो क्रुसबाट चाहिँ सारा संसारका मानिसहरूको लागि उहाँले चाहिँ क्षमाको प्रार्थना गर्नुभएको छ, क्षमा मागिदिनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अब हामी परमेश्वर पिताको बारेमा हेरौँ। परमेश्वरको बारेमा पनि यो शब्दले चाहिँ के कुराहरू चाहिँ बताउँदछ? यहाँ यसले भन्दै हुनुहुन्छ, पिता, यिनीहरूलाई क्षमा दिनुहोस्। हामी हाम्रो मानिसको बारेमा हेर्छौँ भने चाहिँ मानिसहरूको स्वभाव भनेको चाहिँ पापी स्वभाव है, पाप गर्ने स्वभाव, र परमेश्वरको स्वभाव भनेको चाहिँ क्षमा दिने स्वभाव। म तपाईँलाई एउटा कथा बताउन चाहन्छु, मलाई जहाँसम्म सम्झना छ, मैले यो कथा तपाईँलाई योभन्दा अगाडि पनि बताएको छु। बिच्छीको कथा है, तपाईँले सुन्नुभएको छ बिच्छीको कथा?
एकजना मानिस चाहिँ एउटा रुखको फेदमा बसेर शीतल छारीमा बसेर र त्यो समयमा चाहिँ उसको नजर चाहिँ एउटा बिच्छीमाथि पर्दछ र त्यो बिच्छी चाहिँ एउटा ढुङ्गाको च्याप त्यो चेपमा चाहिँ च्यापिएको अवस्थामा हुँदछ र त्यो बाहिर निस्कने उसले कोसिस गरिरहेको हुँदछ। जब त्यो व्यक्तिले त्यो बिच्छीलाई देख्दछ ऊ एकदमै दयाले भरिन्छ र त्यो बिच्छीलाई उसले चाहिँ बचाउने कोसिस गर्दछ र जब ऊ बचाउन जाँदछ जब त्यो बिच्छी भएको ठाउँमा आफ्नो हात उसले त्यहाँनिर राख्दछ बिच्छीले उसलाई चाहिँ डसिदिन्छ र उसले त्यत्तिकै त्यो उसलाई बचाउने काम त्यत्तिकै रोक्दैन। दोस्रोचोटि पनि उसले चाहिँ फेरि कोसिस गर्छ र दोस्रोपल्ट पनि त्यो बिच्छीले उसको हातमा चाहिँ डसिदिन्छ र फेरि उसले रोक्दैन। तेस्रोपल्ट पनि उसले चाहिँ त्यो बिच्छी भएको ठाउँमा चाहिँ आफ्नो हात राखेर त्यो ढुङ्गा हटाउने कोसिस गर्छ। तेस्रोपल्ट पनि त्यो बिच्छीले उसको हातमा चाहिँ डसिदिन्छ र यो दृश्य चाहिँ एकजना नजिकबाट एउटा मान्छेले चाहिँ हेरिरहेको थियो र अचम्म मानेर उसले चाहिँ त्यो मान्छेलाई भन्दछ ए दाइ तपाईँले के गर्नुभएको तपाईँलाई थाहा छैन बिच्छीले डस्छ भन्ने कुरा यो जान्दा जाँदै तपाईँले किन बिच्छी भएको ठाउँमा चाहिँ आफ्नो हात लाँदै हुनुहुन्छ र त्यो समयमा चाहिँ त्यो मान्छेले उसलाई जवाफ दिन्छ बिच्छीको प्रवृत्ति भनेको डस्ने प्रवृत्ति हो तर मेरो प्रवृत्ति भनेको चाहिँ सेवा गर्ने प्रवृत्ति हो। बिच्छीले डस्यो भन्दैमा मैले मेरो सेवा गर्ने प्रवृत्तिलाई बानीलाई चाहिँ हटाउनु चाहिँ आवश्यक छैन। हामीले सुन्दाखेरि कहिलेकाहीँ एकदमै नराम्रो लाग्न सक्छ तर वास्तवमा हामी मानिसहरू चाहिँ यो बिच्छी जस्तै नै छौँ है। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ उहाँले हामीलाई क्षमा दिनुभएको छ र पनि घरिघरि हामीहरू पाप गरिरहेका हुन्छौँ परमेश्वरको विरुद्धमा विद्रोह गरिरहेका हुन्छौँ होइन परमेश्वरलाई मन नपर्ने काम गरिरहेका हुन्छौँ र पनि परमेश्वरले हामीलाई ट्याग्नु भएको छैन उहाँले हामीलाई चाहिँ प्रेम गरि नै रहनु भएको छ उहाँले हामीलाई चाहिँ क्षमा चाहिँ दिइरहनु भएको छ। त्यो समयको सन्दर्भलाई तपाईँ विचार गर्नुहोस् प्रभुलाई चाहिँ क्रुसमा चढाइएको छ उहाँलाई एकदमै हुन्छ नि भयानक त्यो पीडा उहाँलाई दिएको छ मानिसले तल बसेर उहाँलाई गिज्जाइरहेका छन् तर पनि उहाँले चाहिँ क्षमाको प्रार्थना गर्दै हुनुहुन्छ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् त परमेश्वर पिताको हृदय कति महान छ उहाँले चाहिँ त्यो अवस्थामा पनि क्षमा मागिदिनु भएको छ र हामीले बुझ्नुपर्ने कुरा परमेश्वर न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ उहाँ न्यायकर्ता परमेश्वर हुनुहुन्छ। जब हामी पाप गर्छौँ त्यसको लेखा परमेश्वरले हामीले बुझाउनै पर्छ तर पनि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो यति धेरै प्रेम गर्नुभयो उहाँले चाहिँ हाम्रो सट्टामा हुन्छ नि त्यो क्रुसमा बलिदान हुनुभएको छ र क्रुसमा झुन्डेको अवस्थामा पनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ क्षमाको प्रार्थना गरिरहनु भएको छ उहाँले हामीलाई क्षमा माग्नु भएको छ। अब हामी दोस्रो बाणीलाई हेर्नेछौँ प्रभुले बोल्नुभएको दोस्रो बाणी है लुका 23:43 म यो खण्ड पनि पढ्न चाहन्छु। यहाँ प्रभु यीशु भन्नुहुन्छ साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यो प्रभुले यो बाणी कसलाई भन्दै हुनुहुन्छ हामीलाई थाहा छ है यो स्टोरी येशु ख्रीष्टलाई कलवरी क्रुसमा टाँगेको समयमा चाहिँ उहाँको साथमा दुईजना कैदीहरूलाई पनि दुईजना मानिसलाई पनि क्रुसमा टाँगिएको थियो यहाँ दुईजना अपराधीहरू थिए ती अपराधीहरूले चाहिँ आफ्नो जीवनभर अपराध गर्ने काम अरूलाई मार्ने काम हुन्छ नि त्यो हत्यामा संलग्न भएका व्यक्तिहरू थिए र ती व्यक्तिलाई क्रुसमा चढाइएको थियो र ती दुईजनामध्ये एकजना व्यक्तिले चाहिँ येशुलाई गिल्ला गर्ने काम गरेको छ भने अर्को व्यक्तिले चाहिँ त्यहाँ पश्चाताप गरेको छ र मलाई सम्झाउनुहोस् भनेर उसले चाहिँ भनिरहेको छ र त्यो समयमा चाहिँ प्रभु भन्दै हुनुहुन्छ साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यो व्यक्तिले भन्दैछ हे येशु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झाउनुहोस् अलि माथिदेखि नै हामी यो खण्डले हेरौँ है त राम्रोसँग बुझ्नको लागि लुका 23:43 हामी39 हेर्नेछौँ क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो कि तिमी ख्रिस्ट होइनौ तिमी आफैलाई र हामीलाई बचाऊ तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो त पनि त्यही दण्डमा परेको छ ता पनि परमेश्वरको डर मान्दैनस् हाम्रो दण्ड त न्यायचित छ किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो हे येशु तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झाउनुहोस् उहाँले त्यसलाई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। र परमेश्वरले बोल्नुभएको दोस्रो बाणीले पनि हाम्रो बारेमा र परमेश्वरको बारेमा के कुराहरू चाहिँ बताउने गर्दछ र पहिलो हाम्रो बारेमा हेरौँ
एकछिन यो व्यक्तिलाई तपाईँ विचार गर्नुहोस् है, यो एकदमै कुख्यात अपराधी, उसले आफ्नो जीवनभरि हुन्छ नि अपराध गर्ने काम गरेको थियो र आफ्नो जीवनको आखिरी समयमा चाहिँ मर्नुभन्दा अगाडि चाहिँ परमेश्वरको अनुग्रहले गर्दा उसले परमेश्वरलाई विश्वास गरेको छ र यो व्यक्तिले चाहिँ उद्धार पाएको छ। र हामीले बुझ्नु पर्ने कुरा चाहिँ हामीहरू संसारमा जस्तो सुकै पाप गरेको भए तापनि, हामी जुनसुकै पृष्ठभूमिबाट आएको भए तापनि, जस्तो सुकै जीवन जिएको भए तापनि, यदि हामी चाहिँ प्रभुको अनुग्रहलाई हुन्छ नि त्यो अनुग्रहमा हुन्छ नि विश्वास गर्छौँ भने, प्रभुमा हामी भरोसा गर्छौँ, जब हामी पश्चाताप गरेर प्रभुमा फर्कन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुनेछ र उहाँले हामीलाई चाहिँ स्वर्ग लानुहुनेछ। तर यो खण्डलाई हुन्छ नि यसलाई हामीले गलत तरिकाले बुझ्नु हुँदैन है। कहिलेकाहीँ हामी मनमा सोचौँला हामीले जीवनमा जे गरे पनि भइहाल्ने रहेछ नि, जीवनको आखिरी घडीमा मर्नुभन्दा अगाडि प्रभुलाई विश्वास गरे त भइहाल्ने रहेछ नि, प्रभुले हामीले बचाइहाल्नुहुने रहेछ। तर हामीले त्यो प्रकारले कहिले पनि यसलाई बुझ्नु हुँदैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनको केही पनि भरोसा छैन। हामी कति बेला मर्छौँ, हामीबाट हाम्रो प्राण प्रभुले कति बेला खोज्नुहुन्छ यो परमेश्वरलाई मात्रै थाहा छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवन छँदै समय छँदै हामीले विश्वास गर्नुपर्छ। तर फेरि हामीले बिर्सन नहुने कुरा चाहिँ परमेश्वरले संसारमा भएको हरेक व्यक्तिलाई प्रेम गर्नुहुन्छ र यदि मानिसहरूले साँचो प्रकारले पश्चाताप गरेर विगत दिनमा जस्तो सुकै जीवन जिएको भए तापनि जब हामी पश्चाताप गरेर प्रभुमा फर्कन्छौँ भने चाहिँ प्रभुले हाम्रो पाप चाहिँ क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई चाहिँ स्वीकार गर्नुहुन्छ। र यसरी भन्दै हुनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। र अर्को कुरा है, यो बाणीले चाहिँ परमेश्वरको बारेमा पनि केही कुराहरू चाहिँ बताउने गर्दछ। के कुरा हामी सिक्न सक्छौँ परमेश्वरको बारेमा यो बाणीबाट भन्नुहोस् त? परमेश्वरको अनुग्रहको बारेमा हामी एफिसी 2:8 हेर्नेछौँ। एफिसी 2:8 यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरको अनुग्रहबाट चाहिँ आज हामीहरू चाहिँ बचाइएका छौँ है। एकछिन फेरि हामी यो अपराधीहरूको बारेमा कुरा गरौँ। त्यो व्यक्ति मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि योग्यको थियो त? तपाईँहरू कल्पना गर्नुहोस् त, उसले आफ्नो जीवनभरि हुन्छ नि अपराध गर्ने काम गरेको छ, एकदमै कुख्यात अपराधी। उसले आफ्नो जीवनमा हुन्छ नि धार्मिक काम गरेको छैन, धार्मिक जीवन जिएको छैन, उसको नैतिक जीवन पनि राम्रो छैन, उसको सामाजिक जीवन पनि राम्रो छैन, कहिले पनि उसले समाजमा राम्रो काम गर्ने गरेको छैन। तर पनि हुन्छ नि यो व्यक्तिले चाहिँ मुक्ति पाएको छ र मुक्ति पाउने एउटै कारण रहेको छ, परमेश्वरको अनुग्रहद्वारा। उसले गरेको असल कामबाट कहिले पनि उसले उद्धार पाउने हुन्छ नि योग्यको जीवनै छैन, तर यो व्यक्ति चाहिँ परमेश्वरको अनुग्रहद्वारा चाहिँ ऊ बचाइएको छ। त्यो समयमा यीशु ख्रीष्टसँगै दुईजना अपराधीहरूलाई हुन्छ नि क्रुसमा झुन्ड्याइएको थियो। यीशुको सँगसँगै दुईजना व्यक्तिहरू थिए। ती दुवैजना अपराधीहरूले हुन्छ नि अपराधीहरू चाहिँ यीशुको एकदमै नजिक थिए। त्यहाँ के भइरहेको थियो सबै कुरा चाहिँ उनीहरूले चाहिँ त्यहाँ देखिरहेका थिए, हेरिरहेका थिए, सुनिरहेका थिए। एकछिन ती दुईजना व्यक्तिको बारेमा हुन्छ नि हामी कमन कुरा हेरौँ है त। ती दुवैजना अपराधी थिए, ती दुवैजना मर्दै थिए र दुवैलाई चाहिँ क्षमादानको चाहिँ आवश्यकता थियो। हेर्नुहोस् त, ती दुईमध्ये एउटाले आफ्नो पापको निम्ति हुन्छ नि उसले त्यो पापको निम्ति ऊ मरेको छ र ऊ नरकमा गएको छ, र अर्को व्यक्ति चाहिँ आफ्नो पापको निम्ति चाहिँ हुन्छ नि उसले पश्चाताप गरेको छ र प्रभुले चाहिँ उसको पाप क्षमा दिनुभएको छ र त्यो व्यक्ति चाहिँ स्वर्ग राज्यमा गएको छ। फरक यति मात्र छ कि एउटाले परमेश्वरको अनुग्रहलाई स्वीकार गरेको छ र अर्को व्यक्तिले चाहिँ परमेश्वरको अनुग्रहलाई स्वीकार गरेको छैन। र हामीले बुझ्नुपर्ने कुरा है, परमेश्वरको अनुग्रह चाहिँ एकदमै महान छ, हामीहरूको समझभन्दा पनि एकदमै माथि छ। यो परमेश्वरको अनुग्रहलाई हाम्रो समझले कहिले पनि बुझ्न सक्दैनौँ। यो अपराधीले यस्तो केही पनि कुरा मागेको छैन है। तपाईँ एकदमै राम्रोसँग हेर्नुहोस्, मलाई चाहिँ तपाईँको राज्यमा विशेष ठाउँ दिनुहोस् भनेर पनि यो व्यक्तिले भनेको छैन। उसले वास्तवमा भन्यो भने क्षमादान पनि मागेको छैन, मलाई क्षमा गर्नुहोस् भनेर पनि यो व्यक्तिले भनेको छैन। तपाईँ राम्रोसँग हेर्नुहोस् त, उसले केवल एउटै कुरा भन्दैछ, मलाई सम्झनुहोस्, मलाई सम्झनुहोस् मात्र उसले के भनेको थियो। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, तिमी आजै मसँग चाहिँ स्वर्गलोकमा हुनेछौ। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह चाहिँ एकदमै महान छ है, हामीले बुझ्नुपर्ने कुरा। अब हामी तेस्रो बाणीलाई हेर्नेछौँ।
तेस्रो बाणी चाहिँ यहोन्ना 19 अध्यायको 26 र 27 पदमा रहेको छ यो खण्ड पनि म पढ्न चाहन्छु यहोन्ना 19 अध्यायको 26 र 27 पद यहाँ यसरी लेखिएको छ यहोन्ना 19 अध्यायको 26 र 27 पदमा जब येशूले आफ्नी आमालाई र उहाँको माया गर्नुहुने चेला नजिकमा उभिएको देख्नुभयो उभिरहेको देख्नुभयो तब उहाँले आफ्नी आमालाई भन्नुभयो नारी हेर्नुहोस् तपाईँको छोरो तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो हेर तिम्री आमा नारी हेर्नुहोस् तपाईँको छोरो हेर तिम्री आमा प्रभुले बोल्नुभएको तेस्रो बाणी र प्रभु येशूले क्रुसबाट बोल्नुभएको यो तेस्रो बाणी चाहिँ एकदमै हृदय विदारक छ एकदमै हुन्छ नि पीडादायी छ है हामी प्रभु येशूको अवस्थालाई हामी मनन गर्छौँ भने उहाँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँ दायाँ बायाँ छटपटाउन सक्ने अवस्था पनि हुनुहुन्न है मैले अघि पनि तपाईँलाई बताएँ उहाँलाई क्रुसमा झुन्ड्याइएको छ उहाँको हुन्छ नि शरीरबाट रगतका ती खोलाहरू बगिरहेका छन् उहाँको हातमा किला ठोकिएको छ खुट्टामा किला ठोकिएको छ शिरमा हुन्छ नि त्यो काँडाको मुकुट लगाइएको छ त्यहाँबाट रगत बगिरहेको छ अनि उहाँलाई भाला हानिएको छ मानिसहरूले उहाँलाई गिल्ला गरिरहेका छन् त्यस्तो एकदमै भयानक पीडाको अवस्थामा चाहिँ प्रभुले आफ्नो आमालाई देख्नुहुन्छ र त्यो समय उहाँले भन्नुहुन्छ नारी हेर्नुहोस् तपाईँको छोरो र उहाँले एकदमै प्रेम गर्नुहुने चेलालाई पनि उहाँले भन्नुहुन्छ हेर तिम्री आमा येशूको आमालाई हामीले विचार गर्ने हो भने धेरैजना बाइबल विद्वानको भनाइअनुसार उनी चाहिँ अहिले विधवा भइसकेकी छन् है योसेफको बारेमा चाहिँ काहीँ पनि उल्लेख गरेको छैन र धेरैजनाले भन्ने गर्छन् योसेफ हुन्छ नि येशूको बुवाको चाहिँ मृत्यु भइसकेको छ र जब यहुदी समाजमा हुन्छ नि यहुदी संस्कारमा चाहिँ जब बुवाको मृत्यु हुँदछ जब आफ्नो श्रीमानको मृत्यु हुँदछ त्यो परिवारको रेखदेख गर्ने काम भनेको चाहिँ घरको जेठा छोराको हुँदछ र हामी जेठो छोरालाई हेर्छौँ भने प्रभु येशू अहिले क्रुसको एउटा सेवकाइ गर्दै हुनुहुन्छ क्रुसमा अहिले मर्दै हुनुहुन्छ र त्यो समयमा चाहिँ आफ्नो आमाको हेरचाह गर्ने जिम्मा चाहिँ उहाँले चाहिँ एकदमै आफूले प्रेम गरेको चेला यहोन्नाले उहाँले चाहिँ दिएर जाँदै हुनुहुन्छ है र हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू चाहिँ एकदमै पीडामा हुनुहुन्छ वेदनामा हुनुहुन्छ उहाँको अवस्था एकदमै दर्दनाक छ उहाँ चाँडै मर्दै हुनुहुन्छ र त्यो समय पनि उहाँले चाहिँ आफ्नो आमाको चाहिँ वास्ता गर्न छोड्नु भएको छैन उहाँले आफ्नो आमाको चाहिँ वास्ता गर्नुभएको छ र हामीले बुझ्न सक्छौँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू चाहिँ एक असल छोरा पनि हुनुहुन्छ एक असल सन्तान पनि उहाँ हुनुहुन्छ हामीहरूको मनमा प्रश्न आउनसक्छ प्रभु येशूको त अरू पनि दाजुभाइहरू थिए नि भाइहरू थिए नि होइन र किन उहाँले आफ्नो आमाको हेरचाह गर्ने जिम्मा चाहिँ यहोन्नालाई दिनुभयो किन आफ्नो भाइहरूलाई दिनु भएन होला त किन होला त तपाईँलाई कस्तो लाग्छ किन उहाँले आफ्नो आमाको हेरचाह गर्ने जिम्मा चाहिँ आफ्नो भाइहरूलाई छोड्नु भएन तर उहाँले यहोन्नालाई दिएर जानुभयो के भाइहरू चाहिँ प्रिय थिएनन् होला त थियो नि है हुन्छ धन्यवाद है म तपाईँलाई कारण बताउन चाहन्छु प्रभु येशूको भाइहरू भन्दा यहोन्ना र मरियममा विशेष कुरा हामी थाहा पाउन सक्छौँ यी दुईजना व्यक्तिले चाहिँ प्रभु येशूलाई चाहिँ आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर चाहिँ स्वीकार गरिसकेका छन् तर हामी प्रभु येशूको भाइलाई हेर्छौँ भने चाहिँ अहिलेसम्म उनीहरूले चाहिँ प्रभुलाई चाहिँ विश्वास गरेका छैनन् तपाईँहरू यहोन्ना 7 अध्यायको 5 पदमा हेर्नुहोस् त्यहाँ उल्लेख गरेको छ भाइहरूले चाहिँ प्रभुलाई विश्वास गरेका छैनन् भनेर अहिलेसम्म विश्वास गरेका थिएनन् र हामी यहोन्ना 19 अध्यायको 26 र 27 पदमा हेर्छौँ भने चाहिँ र प्रभु येशूले चाहिँ यो जिम्मा चाहिँ आफ्नो एकदमै नजिकको चेला जसले आफूलाई विश्वास गरेको छ त्यो व्यक्तिलाई छोडेर उहाँले चाहिँ जाँदै हुनुहुन्छ म फेरि यो खण्ड पढ्न चाहन्छु यहोन्ना 19 26 र 27 पदलाई अनि येशूको क्रुसको नजिक उहाँकी आमा उहाँकी आफ्नी बहिनी क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो तब उहाँले आफ्नी आमालाई भन्नुभयो नारी हेर्नुहोस् तपाईँको छोरो तब त्यस चेलाले पनि उहाँलाई भन्नुभयो हेर तिम्री आमा त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे तपाईँले एउटा कुरा विचार गर्नुभयो प्रभु येशूको क्रुसद्वारा त्यहाँनिर चाहिँ एउटा नयाँ संगति सुरुवात भएको छ एउटा परिवार सुरुवात भएको छ हुन्छ नि त्यहाँनिर मण्डलीको सुरुवात भएको हामी यहाँनिर देख्न सक्छौँ
यीशु क्रुसमा टाँगिरहनु भएको छ, तल उहाँलाई विश्वास गर्ने मान्छेहरू छन्। उहाँको रगतद्वारा एउटै परिवारको निर्माण भएको छ, एउटा सङ्गतिको निर्माण भएको छ, त्यो मण्डलीको चाहिँ निर्माण भएको छ। यीशुको क्रुसद्वारा, उहाँको रगतद्वारा चाहिँ मानिसहरू चाहिँ यीशुमा चाहिँ एक भएका छन्, परमेश्वरमा एउटै परिवार भएका छन्। यो कुरा चाहिँ आज हामीहरू थाहा पाउन सक्छौँ। अब हामी चौथो बाणीलाई हेर्नेछौँ। चौथो बाणी रहेको छ यो मत्ती 27 अध्यायको 39 पददेखि हामी 46 पदलाई हेर्नेछौँ। मत्ती 27 अध्याय तपाईँ पल्टाउनुहोस्, हामी चौथो बाणीलाई हेर्नेछौँ। यसै लेखिएको छ मत्ती 27 अध्यायमा, म अहिले 46 पद मात्रै पढ्न चाहन्छु। यहाँ यसै लेखिएको छ, 3 बजेतिर यसु यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सब खतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। हामी हेर्छौँ भने चाहिँ प्रभु येशु ख्रीष्ट चाहिँ यो समयमा चाहिँ परमेश्वर पिताबाट चाहिँ त्यागिनु भएको छ। उहाँ चाहिँ आत्मिक रूपमा र शारीरिक रूपमा चाहिँ उहाँ परमेश्वर पिताबाट चाहिँ अलग हुनुभएको छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर पिताले चाहिँ यो समयमा चाहिँ प्रभु येशूलाई चाहिँ त्यागिदिनु भएको छ, परमेश्वरबाट उहाँ चाहिँ अलग हुनुभएको छ। र परमेश्वर पिताबाट अलग हुनु भनेको चाहिँ वास्तवमा नरककुण्डमा हुन्छ नि, त्यो प्रवेश गर्नु जस्तैकै हो। नरक त्यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको चाहिँ उपस्थिति हुँदैन। र अहिले हामी हेर्छौँ भने चाहिँ यहाँ परमेश्वरको उपस्थिति छैन। यसो चाहिँ वास्तवमा भन्यो भने अहिले चाहिँ नरकमा जानुभएको छ, नरकको अवस्थामा उहाँ हुनुहुन्छ, त्यति पीडादायी अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ। परमेश्वर पिताले यसोलाई चाहिँ त्यागिदिनु भएको छ। हामी यहाँ दुईवटा कारणले हामी थाहा पाउन सक्छौँ यहाँ चाहिँ परमेश्वरको उपस्थिति छैन भनेर है। पहिलो कारण चाहिँ उहाँ चाहिँ येशु ख्रीष्ट चाहिँ श्रापित हुनुभएको छ है। म एउटा खण्ड पढ्न चाहन्छु, गलाती 3 अध्यायको 13 पद तपाईँहरू पल्टाउनुहोस्। गलाती 3:13 तपाईँ कसैले पाउनु भएको छ भने पढिदिनुहोस्। गलाती 3:13 हुन्छ, धेरै धन्यवाद। यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक व्यक्ति हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। काठमा झुन्डिने हरेक व्यक्ति श्रापित हुन्छ भन्ने लेखिएको छ। येशु ख्रीष्ट अहिले काठमा हुन्छ नि, क्रुसमा झुन्डिँदै हुनुहुन्छ। भनेको मतलब चाहिँ अहिले चाहिँ येशु ख्रीष्ट चाहिँ श्रापित हुनुभएको छ परमेश्वर पिताबाट, र उहाँ चाहिँ परमेश्वरबाट अहिले चाहिँ अलग हुनुभएको छ। परमेश्वरले उहाँलाई चाहिँ त्यागिदिनु भएको छ। र अर्को कुरा हामी थाहा पाउन सक्छौँ, तपाईँ प्रस्थान 10:22 हेर्नुहोस्। प्रस्थान 10:22 पनि म पढ्न चाहन्छु। यसरी लेखिएको छ, अनि मूसाले आफ्नो हात आकाशतिर पसारेर सारा मिश्रमा 3 दिनसम्म निष्पष्ट अन्धकार भयो। ए, अन्धकार भयो भनेर लेखिएको छ नि। र हामी देख्न सक्छौँ जब प्रभु येशूलाई क्रुसमा टाँगेको थियो त्यो समय पनि 3 घन्टासम्म चाहिँ अन्धकार भएको थियो। त्यो समयमा चाहिँ पुरा हुन्छ नि अन्धकारले छाएको थियो। र वास्तवमा अन्धकार भनेको पनि एउटा परमेश्वरले श्राप दिनुभएको एउटा चिन्ह हो है। परमेश्वरले यो खण्डमा हामी हेर्छौँ भने चाहिँ मिस्रीहरूलाई चाहिँ उहाँले श्राप दिनुभएको थियो र पुरा देशभरि चाहिँ अन्धकार छाएको छ। र यो अवस्थामा हामी हेर्छौँ भने चाहिँ येशु ख्रीष्ट पनि परमेश्वर पिताबाट चाहिँ एउटा श्रापित बन्नुभएको छ, र त्यो समयमा चाहिँ एकदमै अन्धकार भएको छ। परमेश्वरले उहाँलाई चाहिँ त्यागिदिनु भएको छ। प्रश्न आउँछ, किन परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई, एकदमै प्रिय पुत्रलाई चाहिँ त्याग्दै हुनुहुन्छ त? किन उहाँले त्याग्नुभयो होला त? किन उहाँले चाहिँ आफ्नो पुत्रलाई चाहिँ श्रापित बनाउनु भयो होला त? के उहाँले पाप गर्नुभएको कारणले गर्दा हो त? पक्कै पनि होइन। तपाईँ र मैले गरेको पापको निम्ति उहाँ चाहिँ अहिले श्रापित बन्दै हुनुहुन्छ। उहाँले आफ्नो शरीरमा चाहिँ पाप बोक्नु भएको छ। उहाँ पापी बन्नु भएको होइन कि उहाँले चाहिँ पाप बोक्नु भएको छ, यसलाई हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। परमेश्वरले उहाँलाई चाहिँ पाप गरेको कारणले गर्दा चाहिँ उहाँले श्रापित बनाउनु भएको होइन कि,
हाम्रो पाप बोक्नु भएको कारणले गर्दा चाहिँ हाम्रो पाप बोकेर चाहिँ उहाँ चाहिँ परमेश्वर पिताबाट उहाँ श्रापित हुनुभएको छ। तपाईँ र मेरो निम्ति उहाँ चाहिँ परमेश्वर पिताबाट चाहिँ अलग हुनुभएको छ। आफ्नो एकलौटे पुत्र चाहिँ कलवरी क्रुसमा एकदमै भयानक पीडामा हुँदा पनि उहाँ चाहिँ मौन बस्नुभएको छ। एउटै कारण रहेको छ, तपाईँ र मेरो पापको निम्ति तपाईँ र मलाई उहाँले बचाउनको लागि चाहिँ उहाँ चाहिँ क्रुसमा झुनिनु भएको छ। अब हामी पाँचौँ वाणीलाई हेर्नेछौँ। पाँचौँ रहेको छ यूहन्ना 19 अध्यायको 28 र 29 पद। म यो वाणी पनि पढ्न चाहन्छु, यूहन्ना 19 अध्यायको 28 र 29 पदलाई। यहाँ प्रभुले भन्नुभएको छ, मलाई तिर्खा लाग्यो भनेर। एकछिन हामी कल्पना गरौँ, यदि हामी चाहिँ त्यो कलवरी क्रुसमा हामी टाँगिएको भएदेखि चाहिँ तपाईँ र मैले भन्न सक्ने एउटै शब्द चाहिँ यो मात्रै थियो है। यो कुरा चाहिँ हामी पनि भन्न सक्थ्यौँ, मलाई तिर्खा लाग्यो भनेर। यो बाहेक चाहिँ अरू कुनै पनि कुरा चाहिँ हामी भन्न सक्ने थिएनौँ। र प्रभु येशू पनि अहिले तिर्खाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ, मलाई तिर्खा लाग्यो भनेर। र हामी बाइबलमा हेर्छौँ भने बाइबलमा उल्लेख भएअनुसार उहाँले चाहिँ अन्तिम समयमा चाहिँ आफ्नो चेलाहरूसँग उहाँले प्रभु भोज लिनुभएको थियो र त्यस पछाडि उहाँको जीवनमा चाहिँ एकदमै भयावह अवस्था चाहिँ सृजना भएको छ। गेतसमनीको बगैँचामा उहाँको शरीरबाट चाहिँ रगत जस्तै हुन्छ नि पसिना बगेको थियो र उहाँ मरितुल्य अवस्थामा हुनुहुन्थ्यो र सिपाहीहरूले उहाँलाई चाहिँ एकदमै धेरै प्रहार गरेका थिए, उहाँलाई समाएर लगेका थिए। उहाँको हातमा किल्ला ठोकिएको थियो, उहाँको टाउकोमा काँडाको मुकुट लगाइएको थियो, उहाँका शरीरका अङ्गहरू हुन्छ रगताम्य भएका थिए। र त्यो रगताम्य अवस्थामा मध्य दिनमा त्यो चर्को घाममा उहाँले चाहिँ क्रुसलाई बोकेर चाहिँ उहाँ हिँड्नु भएको छ। तपाईँले कल्पना गर्नुहोस्, उहाँलाई कति धेरै तिर्खा लागेको थियो होला। उहाँले कति घन्टासम्म पानी पिउनु भएको थिएन, एकदमै मध्य दिनमा हुन्छ नि त्यो चर्को घाममा उहाँले क्रुस बोक्नु भएको छ, त्यो गह्रो क्रुस उहाँले बोक्नु भएको छ, त्यो उकालो उहाँले चढ्नु परेको छ, उहाँको शरीर रगतामी अवस्थामा छ। त्यो अवस्थामा एकदमै भयानक अवस्थामा चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ, मलाई तिर्खा लाग्यो भनेर। र वास्तवमा यो अवस्था भनेको चाहिँ त्यो नरकको भट्टी हुन्छ नि, त्यो भट्टीमा प्रवेश गर्नु जस्तै अवस्था थियो। त्यस्तो भयङ्कर पीडामा यसो हुनुहुन्थ्यो र त्यो समय उहाँले चाहिँ पानी मागिरहनु भएको छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ पूर्ण मानिस पनि हुनुहुन्छ है। उहाँले पानी माग्नु भएको छ त्यसको अर्थ हामी बुझ्न सक्छौँ, उहाँ चाहिँ पुरा मानिस पनि हुनुहुन्छ, 100% मानिस पनि। तपाईँ र म जस्तै मानिस उहाँ हुनुहुन्छ, उहाँलाई पनि भोक लाग्छ, उहाँलाई पनि तिर्खा लाग्छ, उहाँलाई पनि पीडा हुन्छ। र हामीले बुझ्न सक्छौँ उहाँ चाहिँ एउटा पूर्ण मानिस हुनुहुन्छ। 3 घन्टाको अन्धकारपूर्ण समय पश्चात उहाँले चाहिँ पानी माग्नु भएको छ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो समयमा चाहिँ अघि पनि हामीले हेऱ्यौँ, उहाँ चाहिँ परमेश्वर पिताबाट चाहिँ अलग हुनुभएको छ र परमेश्वरको निम्ति उहाँ तिर्खाउनु पनि भएको छ र आत्मिक रूपमा पनि उहाँ चाहिँ तिर्खाउनु भएको छ। कुन समयमा गएर चाहिँ म परमेश्वर पिता भेटौँ भनेर उहाँ चाहिँ परमेश्वरको लागि तिर्खाउनु पनि भएको छ। म एउटा खण्ड पढ्न चाहन्छु, भजन सङ्ग्रह 42:1-2। भजन सङ्ग्रह 42:1-2 यसरी लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। यो अवस्थामा येशू ख्रीष्ट परमेश्वरबाट त्यागिनु भएको छ, उहाँ श्रापित बन्नु भएको छ, उहाँ अलग हुनुभएको छ र परमेश्वर हुन्छ नि परमेश्वरलाई भेट्नको लागि चाहिँ येशू उहाँले तिर्खाइरहनु भएको छ। उहाँ फिजिकली रूपमा मात्र होइन कि आत्मिक रूपमा पनि परमेश्वरलाई भेट्नको लागि उहाँ चाहिँ तिर्खाउनु भएको छ। अब हामी छैटौँ वाणीलाई हेर्नेछौँ। छैटौँ वाणी रहेको छ यूहन्ना 19:30 र उहाँले भन्नुभएको छ, अब सिद्धियो भनेर। अब सिद्धियो, यहाँ प्रभुले के भन्दै हुनुहुन्छ, के कुरा सिद्धियो भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्छ त भन्नुहोस् त। अब सिद्धियो भनेर, अब चाहिँ म मर्दैछु मेरो जीवन सिद्धियो भनेर उहाँले भन्नु खोज्नु भएको हो। जिम्मेवारी चाहिँ सिद्धियो भनेर है। काम दिनुभएको थियो, हजुर हुन्छ,
धेरै धन्यवाद है। तपाईँ एकछिन कल्पना गर्नुहोस् त, यदि उहाँले चाहिँ मेरो जीवन अब सिद्धियो भनेर भन्न खोज्नु भएको भएदेखि उहाँ चाहिँ एकदमै कमजोर मानिसको रूपमा गनिनु हुने थियो, एकदमै हारेको मानिस, र मृत्यु नै मेरो समस्याको समाधान हो भन्ने कुरा चाहिँ हो भनेर धेरै मानिसले उहाँलाई भन्ने थियो होला। तर वास्तवमा उहाँले मेरो जीवन सिद्धियो भनेर चाहिँ भन्न खोज्नु भएको होइन, उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ जुन उद्धारको लागि उहाँ आउनुभएको थियो, परमेश्वर पिताले जुन उद्धारको योजना मानव जातिको लागि बनाउनु भएको थियो, त्यो उद्धारको योजना, त्यो उद्धारको काम, त्यो कल्वरी क्रुसको मिसन चाहिँ अब सिद्धियो भनेर चाहिँ प्रभुले चाहिँ भन्दै हुनुहुन्छ, अब सिद्धियो भनेर। यसु चाहिँ हामीहरूको उद्धार गर्नको लागि चाहिँ संसारमा आउनुभएको थियो, हाम्रो निम्ति मध्यस्थ हुनको लागि उहाँ आउनुभएको थियो, र त्यो काम चाहिँ अब यसुले चाहिँ पुरा गर्नुभएको छ। अब हाम्रो पाप क्षमाको लागि चाहिँ अब कुनै बलिदान गरिनु पर्दैन। परमेश्वर पिताले मानव जातिको उद्धारको लागि हजारौँ वर्ष अगाडिदेखि गर्नुभएको उद्धारको योजना, त्यो प्लान चाहिँ अब चाहिँ यसुले पुरा गर्नुभएको छ, र उहाँले चाहिँ आफ्नो मिसन पुरा गर्नुभएको छ, र उहाँले भन्दै हुनुहुन्छ अब सिद्धियो भनेर। अब हामी अन्तिम बाणीलाई हेर्नेछौँ, एकदमै महत्त्वपूर्ण र एकदमै यो बाणी पनि एकदमै हुन्छ हाम्रो हृदय छुने बाणी रहेको छ, र अन्तिम बाणी चाहिँ लुका 23:46 रहेको छ। लुका 23:46 यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। उहाँले बोल्नुभएको अन्तिम शब्द, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। हामी यहुदी समाजमा हुन्छ नि, यहुदी कल्चरलाई हामी विचार गर्ने हो भने हरेक बच्चाहरूलाई चाहिँ प्रार्थना गर्दाखेरि हुन्छ नि, हरेक आमा बुवाले चाहिँ रातको समय जब प्रार्थना गरे सुत्नुभन्दा अगाडि चाहिँ यही प्रार्थना चाहिँ सिकाउने गर्थे। हरेक यहुदी बच्चाहरूले चाहिँ यही प्रार्थना गरेर चाहिँ उनीहरू सुत्ने गर्दथे, म मेरो आत्मा चाहिँ तपाईँको हातमा सुम्पन्छु भनेर चाहिँ यहुदीहरूले प्रार्थना गर्ने गर्दथे। र प्रभु येशू चाहिँ एउटा यहुदी परिवारमा हुर्काउनु भएको थियो, र मर्मीले पक्कै पनि आफ्नो बच्चालाई हुन्छ नि येशू बाल्य अवस्थामा हुँदाखेरि चाहिँ यो प्रार्थना पक्कै पनि येशूलाई सिकाएकी थिइन् होला। र आज यही छोरा चाहिँ ठुलो भएको छ र कल्वरी क्रुसमा आफ्नो सेवकाई गर्दैछ, र त्यो सेवकाईको क्रममा चाहिँ योभन्दा राम्रो शब्द चाहिँ यो छोरोले भेटाएको छैन, र यही शब्दलाई चाहिँ प्रयोग गरेर चाहिँ प्रभु येशूले चाहिँ आफ्नो जीवन चाहिँ येशूमा समर्पण गर्नु, परमेश्वरमा समर्पण गर्नुभएको छ, र आफ्नो प्राण चाहिँ उहाँले चाहिँ त्याग्नु भएको छ, र आफ्नो विदाईको समयमा, आफ्नो जीवनको आखिरी समयमा चाहिँ आफ्नो आमाबाट सिकेको यही शब्द चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ, र उहाँले भन्दै हुनुहुन्छ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। येशु ख्रीष्ट अहिले मानिसहरूको हातमा हुनुहुन्थ्यो, पापी मानिसहरूको हातमा, अब उहाँ चाहिँ पिताको हातमा जाँदै हुनुहुन्छ, र उहाँले भन्दै हुनुहुन्छ, पिता, म तपाईँको, मेरो आत्मा चाहिँ म तपाईँको हातमा सुम्पन्छु भनेर। एउटा महत्त्वपूर्ण कुरा आज हामीले थाहा पाउन सक्छौँ, परमेश्वर पिताले येशू ख्रीष्टलाई क्रुसमा हुँदा चाहिँ त्याग्नु भएको थियो, तर उहाँले सधैँभरिकोलाई उहाँले चाहिँ आफ्नो पुत्रलाई त्याग्नु भएन। परमेश्वर पिताले क्रुसमा हुँदाखेरि येशूलाई चाहिँ श्रापित बनाउनु भएको थियो, तर सधैँभरि उहाँले चाहिँ येशूलाई श्रापित बनाइराख्नु भएन। येशू ख्रीष्टलाई कल्वरी क्रुसमा हुन्छ एकदमै भयङ्कर सजाय उहाँले दिलाउनु भयो, तर सधैँभरिकोलाई उहाँले यो सजाय हुन्छ यो पीडा चाहिँ उहाँले भोगिरहनु भएन, र अन्तमा चाहिँ परमेश्वर पिता त्यहाँ उपस्थित हुनुहुन्छ, र येशूले चाहिँ आफ्नो आत्मा चाहिँ परमेश्वर पिताको हातमा सुम्पर्नु भएको छ, र उहाँ चाहिँ परमेश्वरमा जानुभएको छ। र येशू ख्रीष्टको यो अन्तिम शब्दद्वारा चाहिँ आज हामीले के कुरा चाहिँ हामी सिक्न सक्छौँ है, र आज हामीले सिक्नुपर्ने कुरा चाहिँ, जब हामीहरू समस्यामा हुँदछौँ, जब हामी केही गर्न नसक्ने अवस्थामा हुँदछौँ, त्यो समयमा चाहिँ हाम्रो जीवन चाहिँ हामीहरू चाहिँ परमेश्वरको हातमा चाहिँ सुम्पर्ने गरौँ। जब हामी एकदमै भयङ्कर डरमा हुन्छौँ, जब हामी रोगी अवस्थामा हुन्छौँ, बिरामी अवस्थामा हुन्छौँ, मृत्युको अवस्थामा हुन्छौँ, त्यो समयमा चाहिँ हाम्रो जीवन चाहिँ हामीहरू चाहिँ परमेश्वरको हातमा चाहिँ सुम्पर्ने गरौँ। परमेश्वरको हुन्छ नि हातमा हुन्छ नि, जब हामी परमेश्वरको उपस्थितिमा जब हामी आउँदछौँ नि, त्यहाँनिर चाहिँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ चाहिँ सबै पीडाहरूको चाहिँ अन्त छ है,
जहिले पनि हाम्रो जीवनलाई चाहिँ परमेश्वरको हातमा हामीले सुम्पर्ने आउँछ, एकदमै आवश्यक छ। र जब हामी सुम्पन्छौँ भने चाहिँ जहिले पनि हाम्रो जीवनलाई परमेश्वरले चाहिँ आशिषमय बनाउनु हुनेछ र त्यहाँ चाहिँ जहिले पनि आनन्द हुनेछ। आमेन। परमेश्वरले चाहिँ हामी सबैजनालाई चाहिँ आशिष दिनुभएको होस्। हुन्छ, धेरै धन्यवाद आजको वचनलाई।